Thanks again for joining us today, and we'll see you next time. Wow, nice try. Oh. हेलो एभ्रिवान एन्ड नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला। रात परिरहेछ, त्यही भएर ठुलो छोली बोल्नु मिल्दैन, सानो छोली बोलिरहेको छु किनकि रुमभित्र छु। अनि म पनि यहाँ सन्चै छु। अहिले चाहिँ रात पर्यो, रातिको लगभग 9 बज्न लाग्यो। अनि मेरो यहाँ सबै ठिक छ, काम पनि चलिरहेछ। लगभग अब नयाँ कामहरू खोज्दै गइरहेको छु मैले चाहिँ, होइन, राम्रो ठाउँमा अझै। सो कम्पनीतिर एप्लाई गरिरहेको छु। सो होप सो राम्रो होस्। अनि यस्तै छ, चलिरहेछ। त्यही हो। प्लिज च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, होइन। आज चाहिँ साथीले भर्खर कल गरिरहेको थियो, खै कता बलिङको लागि जाने भनिरहेको थियो। दाइ र साथी र दाइको साथीहरू, मेबी आई डोन्ट नो। सो आई जस्ट अब अनि मैले चाहिँ अब त्यत्तिकै भन्न मिल्दैन। सो पहिला सुरुमा म अङ्कल र आन्टीहरूलाई चाहिँ सोध्छु, किनकि रात परिसक्यो, सुतिसक्नु भयो होला, त्यही पनि सोध्छु। एकचोटि म्यासेज गरेर फोन गरेर सोध्छु। यदि जान मिल्यो भने म जान्छु, जान मिलेन भने चाहिँ कन्टिन्यू गर्छु भोलिबाट। सो अहिले नै यति नै। ओके, मैले चाहिँ अङ्कलहरू सुतिसक्नु भएको रहेछ, अब डिस्टर्ब गरिदिएँ मैले चाहिँ, होइन। त्यसको लागि चाहिँ सरी अङ्कल आन्टीहरूलाई। सुतिसक्नु भएको रहेछ, फोन गरेर सोधेँ जान्छु जाम कि नजाम भनेर। अनि अङ्कलले चाहिँ अनि जानु भन्नुभएको छ, ओके भन्नुभयो, तर डिस्टर्ब गरिदिएँ। अनि अहिले एकछिनमा सायद साथीहरू आउँछ होला, साथीलाई पनि फोन गरिदिएँ, ल म जान मिल्छ भनेर भनिदिएँ। आउँछ होला, आउँछ आउँदैन अब कतिखेर आउँछ पनि थाहा छैन। त्यसपछि जान्छु। उनीहरू 5-10 मिनटमा आइपुग्छ भनिरहेको थियो मलाई चाहिँ, होइन, तर आउँछ होला। या भर्खरै म्यासेज गर्यो, 5-10 मिनटमा आउँछु भनेर छ सृजनले। अनि अब उसलाई थाहा छ नि त, सृजनलाई चाहिँ के हुन्छ त, म एक्लै बसिरहेको हुन्छु नि त सधैँ। अनि हिज द नाइस गाई के, होइन। अनि उसले चाहिँ जहाँ पनि मलाई छुटाउँदैन कि। सो आइ एम गोइङ। एकछिनमा फोन गरिरहेको छ सृजनले, सृजनको कल उठाइसि तपाईँहरूसँग बोल्छु। बाई। हाई बडी, वाट्सअप। हेलो दोस्त, ठिक छ ठिक छ। यु आर गुड। हामी चाहिँ अब कहाँ आएको दोस्त? यो बलिङ खेल्न आएको। उता चाहिँ सर्वेश दाइ हुनुहुन्छ, मेबी नदेखाऊँ। सो हामी भित्र छिर्दैछौँ। दिस इज Bolero. So we are entering. Yeah. Go. Ladies first. So माहौल यस्तो छ, होइन, यहाँ। Look, माहौल, this is माहौल. So यस्तो छ माहौल, झ्याम लाएर यता गेम खेल्ने ठाउँ छ, क्लेभिङ स्टेसनहरू अनि यतातिर यस्तो छ मजा। Hey bro. Hey, what's up? कस्तो फिल भइरहेको छ ब्रो? मेरो दाइ लास्ट हेर्छु हो कि? लास्ट हेर्छु के भनिदिनु न त। अब के भन्नु, मोटिभेटेड होस् न मान्छेहरू तपाईँको कुरा सुनेर। आई रियली मोटिभेटेड, होइन। दाइको कुरा सुन्यो भने चाहिँ म एकदम मोटिभेट हुन्छ, होइन। सृजन पनि मोटिभेट हुन्छ कहिलेकाहीँ, होइन। एकदम म पनि मोटिभेट हुन्छ, होइन। तर म केही पनि भन्दिनँ, चुप्पो लाएर सुनेर मात्रै बसेको हुन्छु। तर दाइ एकदम के भन्छ त्यसलाई, इन्करेजिङ, होइन। मोटिभेटिङ अनि मोटिभेट भएपछि अफकोर्स इन्करेजमेन्ट त्यो हुन्छ नि, हुन्छ, होइन। बवाल छन्, होइन दाइ, होइन।
यो ओके ओके हाम्रो चाहिँ उहाँ बहिनी हुनुहुन्छ मेरो चाहिँ बहिनी मिल्छ मेरो बहिनी या त्यति मात्रै अरू नभनौँ सो Oh bro, what's up man? के छ दोस्त? एकदम सन्चै छौ? Sorry. के बोलिङ गर्न आउनुभएको पनि दाइहरूसँग यसो घुमफिर गर्न के छ त अनि अरू हालखबर सबै ठिक छ मेरो नि साथीहरू कलेज जान रहेन त्यही भएर हो सो इज द फर्स्ट गाई होइन नेपालको होइन मैले भेटेको के भ्लग बनाएर भ्लग होइन भिडियो मात्र ओके बाई भगवान ल एकदम बबाल छ होइन रमाइलो छ होइन यस्तै छ होइन ओके यस्तै छ वाउ वाउ We got like lemonade. Dost. Don't you want one of those? कस्तो लागिरह भोक लागिरहेछ Yeah. मलाई सधैँ भोक लाग्छ जतिखेर नि अनलाइनमा पनि आम सो हङ्ग्री वाला ल हाम्रो सर्वेश दाइ कस्तो लागिरहेछ राम्रो छ हाई बहिनी के छ वी आर ह्याभिङ फन होइन रमाइलो भइरहेछ बहिनी हो तिम्रो मेरो बहिनी हो ओके के हो यो बल छिराउने हो यहाँ चाहिँ के हो हान्ने हो ह्यामर यहाँ चाहिँ ह्यामर पड्काउने $3 सस्तै रहेछ है यहाँ $4 रहेछ कि क्रेडिट मात्र $4 हो धेरै झिलिमिली हुन्छ नि आँखै खान्छ के स्वाइप कार्ड रे हामीले चाहिँ जुत्ता लिगिसक्यौँ तेरा बाउ खेला जानलाई ओ माई गॉड यो पनि हग्ला हुँदो रहेछ ब्याग फेरि के अरे यो पनि ठुलो हुँदो रहेछ Oh my god. वाङलङ हुँदो रहेछ यार दाइ एक्सचेन्ज गर्न मिल्छ अलिकति टाइट बनाउँदा चाहिँ के हुन्छ यत्रो हो यार होइन वाउ छिर्यो एउटा नि गएर मेरो नाम चाहिँ मैले ल ल ल ओ छिर्यो नो छिर्यो मेरो तिमीले लुफी होइन म चाहिँ गेन्जी हो होइन यहाँ गेन्जी हो मेरो भाइ कसरी हान्यो त्यो हल्का अगाडि जाऊ मिलाएर हान न अब
throwing? Yeah. हल्का बिचतिर फर्काऊ के मलाई नि आउँदैन आउनु त Yeah, I think we're the noobs. Yeah, I know. I need at least 10 turns to get Yeah. Oh my Oh yeah. Whoa, चिप्ल्यो कति भयो अहिलेसम्म मैले जितिरहेको छु ल दोस्त ल स्ट्राइक दोस्त स्ट्राइक ओ दोस्त तर मैले अहिलेसम्म जितिरहेको छु दोस्त 28 ओ आयो दोस्त आता यार मातो यो स्ट्राइक हान्नु पर्यो strike wow that strike oh man Thanks for bowling with us today, everyone. This is your 10-minute workout. In 10 minutes, please make sure to bring your shoes back to the front counter and put your bowling balls back on the rack. Thanks again for joining us today, and we'll see you next time. last strike wow गयो That's a strike. Oh. Next one. फाइनली स्ट्राइक हान्न सिकियो दाइ कस्तो लाग्यो कस्तो लाग्यो Nami. कस्तो लाग्यो बहिनी कस्तो भयो राम्रो लाग्यो तीनवटा गेम मैले जितेको मैले जितिने गेम तर स्ट्राइक चाहिँ खतरा हान्यो बल्ल सिक्यो मैले स्ट्राइक हान्न सिकेँ ये तिम्रो स्ट्राइक हानेर मलाई मसँग टाइट भयो स्ट्राइक हान्न सिकेँ मैले अब चाहिँ भ्याइयो 12 बज्यो रातिको अब घर जाने घर गएर सुत्दिने है मजाले Let's bow. दोस्त मेरो नि लिएर आएको ए wow so we are यहाँबाट निस्किन लाग्यो हामीले जुत्ता सुत्ता बुझायौँ हामीबाट यहाँबाट निस्किन लाग्यो ए
कहाँबाट निस्किने हो ल सक्यो रातिको ल सक्यो रातिको 12 बज्यो होइन हामी अब घर जाँदैछौँ गुड नाइट एभ्रिवान ल have a safe journey to us bye bye दोस्त बाई बाई bye दाइ Bye bye. यो bye Thank you.